गाइज अभी मैं पेट्रोल डाल रहा हूँ इधर तुमिन में। सो अभी मैं नॉर्थ सिक्किम मंगन जा रहा हूँ, थोड़ा मेरा काम है ऊपर। सो मिलते हैं थोड़ी देर में। सो देखते रहिए गाइज। So hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel. New vlog, new day. So hope you all are fine. So अनि आज चाहिँ म हल्का होइन अचानक प्लान गरेर आएको है। सो तपाईँहरूलाई सानो फुटेज त्यही हो आजको भ्लग है, कस्तो लाग्छ सो इन्जोय गरिदिनुहोस् होइन। अनि मसँग चाहिँ अगाडि भाइ छ है, अनि पछाडि साथी छ। ऊ चाहिँ सिङ्गल राइड छ, म चाहिँ डबल राइड छु। सो अन्त अहिले चाहिँ हामी तुमिन पुगिसकेको छ। अनि यहाँनिर तुमिन खिसेर जाने बाटो होला है। सो अनि एउटा पुल रहेछ, ब्रिज चाहिँ सो रमाइलो छ। सो अन्त आजको दिन पनि रमाइलो भइरहेछ। अनि म चाहिँ अचानक काम पऱ्यो मङ्गन जाने है, साथीको काम पऱ्यो नि त, त्यही भएर अन्त घरमा अल्छी लागेर बसिरहेको थियो। सो ठिकै घुम्ने टाइम पनि भयो नि त, त्यही भएर चाहिँ सो मङ्गन लागेको नि त गाइस। अनि तपाईहरुले मेरो भिडियोलाई माया दिइरहनु भएको छ है, धेरै धेरै धन्यवाद है। अनि योभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ जुन दुःखलाग्दो भिडियो छ है। सो जुन मणिपुरमा भएको है ल्यान्डस्लाइडले गर्दा आज हाम्रो आर्मी जवानहरू है शहीद हुनुभएको छ है। एउटा यो है दुःखलाग्दै न्युज हो है हाम्रो लागि है। सो यत्रो है गोर्खाली जवान वीरहरू है, गोर्खा वीरहरू यसरी शहीद हुनुभएको छ है। सो दुःख लाग्दो हो, किनभने अहिले त मौसमै त्यस्तै भइरहेको छ है। अब पानी झरी परिरहेको छ होइन, मेन हो बर्खाको समय हो, त्यो भएर पनि यस्तो भइरहेको छ है। सो हामी आफै बी केयरफुल हुनुपर्छ है। अहिले प्रायः जस्तो है बेसी एक्सिडेन्ट पनि भइरहेको छ है। सो त्यही भन्छु है, जतिजना है गाडी कुदाउनुहुन्छ है, सो बाइक राइडरहरू अन्त ड्राइभरहरूलाई पनि है, सो बी सेफ है। अनि त्यो सेफ ड्राइभ है सबैजनालाई, त्यही भन्नु चाहन्छु मेरोबाट है। सो अनि जतिजना है सो आज यो ल्यान्डस्लाइडको कारणले है सो बित्नुभयो है, उहाँहरूको आत्माले धेरै शान्ति पाओस् भनेर म प्रार्थना गर्दछु। सो अनि त्यही हो गाइस है। अहिले चाहिँ अब हामी नि मङ्गन किन गएको भन्दा चाहिँ हामी नि सो मराउमै गएको है। सो साथीको मामा खस्नु भएछ है, अन्त त्यही भएर चाहिँ अब गएको हामी। सो त्यस्तो अब यो भिडियो त त्यस्तो खासै त छैन, तर भए नि इभन है सो कति भयो नि त मैले भ्लग पनि नहालेको है तपाईँहरूको अगाडि है। अनि त्यही हो मैले मोटर भ्लग पनि नहालेको निकै भइसकेको छ है। सो फाइनली है आइएम ब्याक इन मोटर भ्लग है। सो फुल है सेटअपमा राइडिङ सेटअपमा आएको छु। सो अनि फेरि पनि है हेरिदिनुहोस् है। त्यही हो गाइस भन्दै होइन, स्टे ट्युन है, एकछिनमा भेट्नेछु तपाईँहरूलाई। सो हेर्दै गर्नुहोस् गाइस। सो यहाँ अगाडि चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो है। सो अलिक ठुलो जग्गा रहेछ, अनि यहाँनिर अलिकति होइन सो सर्ट जानु पऱ्यो नि त। सो अलिकति स्विजरल्यान्डतिर गएर आउनु पऱ्यो भनेको नि त। सो हेर्दै गर्नुहोस् गाइस। हल्का रेस्ट गऱ्यो होइन, रेस्ट गरेर चाहिँ अब सट्टा लागिदिएको। सो यहाँको बाटोहरू चाहिँ अलिकति खराबै भएछ हो। सोनुले एकताल बाइक दिएको थियो होइन, यहीँ लडा छ पक्कै, यहीँ लडाएर भन्छ थिएन नि, लडा छ कि बाइक लडे नि मौसम पनि होइन बबाले छ आजको है। सो भ्यूहरू पनि चक्किलो होइन, एकदम रमाइलो देखिरहेछ। सो हेर्नुहोस् गाइस। सो अनि म चाहिँ आज फोनबाटै भ्लग गरिरहेको छु। सो किनकि मेरो गोप्रो चाहिँ अलि बिग्रेको कारणले गर्दा गोप्रोबाट चाहिँ अहिले सुट गरेको छुइनँ नि त।
तपाईँले अगाडि देख्नुहुँदै होला गोप्रो है यहीँ सो राखिरहेको छु। गाइस फेरि पनि अफरोडिङ है यहाँनिर अलिकति बिग्रेको अवस्था रहेछ रोडको है सो एनिवेज है प्रायः रोड त एकदम बगालै छ सो कता कता काहीँ ठाउँ चाहिँ होइन सो हल्का बिग्रेको छ नि त नो प्रब्लम अन्त सो एनिवेज अघिदेखि स्कुटीले होइन एनएस बाइकलाई नै ओभरटेक गरिरहेको छ हेर्नु सक्नुहुन्छ सो म चाहिँ बिस्तारै कुद्दैछु अन्त भाइ चाहिँ अब जोसमा नयाँ नयाँ हो त्यही भएर स्पिड कुदिरहेको छ स्कुटीमा सो म चाहिँ बाइकमा छु हल्का होइन बिस्तारै चिल पारेर हिँडेको नि त सो यहाँदेखि चाहिँ हल्का ओभरटेक गरिदिएको भनेको ओभरटेक हानिदिएको नि त यहाँबाट चाहिँ सो चिलमा तर नि अब कहाँ टिर्छ होइन नयाँ नयाँ भाइहरू अब बल्ल बल्ल कुदाउनु थालेको उल्टा हानिदिन्छ नि ओभरटेक त सो एनिवेज चाहिँ सो त्यही भन्दै होइन सेफ्टी चाहिँ हुनुपर्छ सबसे फर्स्ट चाहिँ सो कुदाउनै सक्छु भनेर मात्रै कुदाउनु भएन नि त सो बी केयरफुल हुनु नि पर्छ आफै आफै है त्यही हो गाइस सो क्या हुआ अरे कुछ नहीं होने होते नहीं अरे गाइस देखो इधर मस्त ब्युटिफुल होइन वाटरफल्स छ है सो यो चाहिँ डिक्चीको छेउमा हो तपाईँले देखिसक्नु भएको होला अनि भाइ त्यहाँ छ मेरो बाइक चाहिँ यहाँ छ राखेको है सो दिस वान इज ब्युटिफुल है सो यहाँको हल्का सर्ट फुटेज हेरिदिनुहोस् गाइस त्यही भएर चाहिँ अनि अलिकति वेट सो अनि अहिले चाहिँ हामी एक्ज्याक्ट डिक्चु पुग्नु आँट्यो होला आई थिङ्क है सो त्यस्तो लाग्दैछ मेबी अनि सो यहाँबाट चाहिँ म तपाईँलाई सिधै माथि गएर आई थिङ्क बाटोमा राम्रो राम्रो भ्यूहरू सिनहरू भेटिन्छ सो देखाउने छु नत्र चाहिँ म सिधै मङमान गएर भेट्नेछु सो हेर्दै गर्नुहोस् गाइस होइन सो एकछिनमा भेट्नेछु है त गाइस 1 hour